प्रधानमन्त्री केपी ओली नेतृत्वको सरकारका दैनिकी हरेक काम हरेक अभिव्यक्ति र हरेक प्रतिबद्धता प्रधानमन्त्री र मन्त्रीहरूका हरेक दिनको निगरानी प्रधानमन्त्री र मन्त्रीहरूले भनेका र गरेका हरेक काम प्रति हाम्रो नजर कार्यक्रम दैनिकी सरकार नमस्कार जोनसनको संचार धड्कन अरुणीको टेलिभिजनमा तपाईँलाई स्वागत छ। यो हो कार्यक्रम सरकारका दैनिकी अनि हामी छौँ देशका 41 कार्यकारी प्रमुख अर्थात् प्रधानमन्त्री केपी ओली नेतृत्वको सरकार र तिनका मन्त्रीहरूको दैनिक गतिविधि नियाल्ने तपाईँको आफ्नै कार्यक्रम सरकारका दैनिकीमा। यतिखेर मन्त्रीहरूले नारा र भाषणमा थुप्रै किसिमको योजना र कार्यक्रम अघि सारेका छन् तर व्यवहारमा भने आएका छैनन्। मन्त्रीहरूको दौडधुप हेर्दा लाग्छ अब मुलुक बन्न धेरै दिन छैन, यो सुखद हो। यस्तै वाम सरकारका मन्त्रीहरू र तिनको दैनिक गतिविधि पस्कने कार्यक्रम सरकारका दैनिकी लिएर उपस्थित छु म सुप्रिया कटुवाल। आजको कार्यक्रममा कृषि मन्त्री चक्रपाणी खनालले दुग्ध डेरीमा छापा मारेर आवश्यक निर्देशन दिएपछि अब दुग्धजन्य उत्पादनमा गुणस्तर कायम होला भन्ने आशा गर्न सकिने आधार भए पनि मौसमी अनुगमनले केही नहुने छाँटघाट देखिने प्रसङ्गका साथै अन्य मन्त्रीहरू कहाँ गए के गर्दैछन् त्यो पनि हामी निहाल्नेछौँ। कार्यक्रम दैनिकी सरकार कृषि मन्त्री चक्रपाणी खनालको एक टोलीले दुग्ध डेरीका गुणस्तरहीन उत्पादनले आम सर्वसाधारणको स्वास्थ्यमा गम्भीर खेलवाड गरिरहेको भन्ने जनगुनासोलाई सम्बोधन गर्ने गरी सोमबार एकसाथ बालाजू क्षेत्रका केही डेरीमा छापा मारेर आवश्यक प्रक्रियाको थालनी गरेको छ। यसले कृषि मन्त्रीको सकारात्मक प्रयासको थालनीलाई दर्शाउँछ नै। केही समय अघि कालीमाटी तरकारी तथा फलफुल बजारमा पनि मन्त्री खनालको टोलीले छापा मारे, केही निर्देशन दिएपछि त्यहाँको अवस्थामा पुरापुर फेरबदल त भएको छैन, केही सुधार भने आएको छ। त्यसैले यस्ता क्षेत्रमा नियमित जस्तो अनुगमनको आवश्यकता देखिन्छ। थप यो रिपोर्टमा कृषि भूमि व्यवस्था तथा सहकारी मन्त्री चक्रपाणी खनालले 7 दिन अघि कालीमाटी तरकारी बजारमा अनुगमन गरेर व्यवसायलाई गुणस्तरहीन तरकारी नबेच्न आग्रह गरेका थिए। त्यसपछि मन्त्री खनाल फेरि अनुगमनमा सायदै गएका छैनन् होला। त्यहाँको अवस्था सुधार भयो भएन भन्ने उनले चासो र चिन्ता व्यक्त गरिरहेका होलान्। नगएका भए फेरि मन्त्री खनाल कालीमाटी तरकारी बजारमा एकचोटि पुगुन् र त्यहाँ तरकारी व्यापारी र बिचौलियाको अवस्था निहालुन्। हामीले आग्रह गर्ने यति न हो, आखिर उपभोक्ताले पनि त्यही चाहेका छन्। उपभोक्ताकै भनाइलाई साफट लिएर भन्नुपर्दा मौसमी अनुगमनले प्रभावकारी नतिजा निकाल्दैन, हामी ठगिनै रहनेछौँ। उपभोक्ताको सामूहिक स्वर यस्तै सुनिन्छ संचार माध्यमका अगाडि। यसैबीच मन्त्री खनालले सोमबार बालाजु स्थित आधुनिक डेरी प्रोडक्ट सुलभ कृषि डेरी र डिडिसी दुधको उत्पादन केन्द्रमा छापा मारेको समाचार सुन्दा खुसी हुन नपर्ने कारण केही छ भने भन्नु सही। यहाँ मारेको छापाले गुणस्तरहीन दुग्ध पदार्थ बिक्री गर्दै आएका उपत्यकाका अन्य डेरी व्यवसायीको पनि सातो गएको हुनुपर्छ। यतिखेर दुध भनेको सेतो पदार्थ हो, त्यसमा जे जस्तो चिज मिसाएर उपभोक्ता ठगेर मालामाल हुन पाइन्छ भनेर व्यवसायमा हात हालेकाहरूले अब गुणस्तरहीन उत्पादन बेचेको पाइए ठाउँको ठाउँ कारवाही गर्ने परिपाटीको विकास हुन आवश्यक छ। त्यसको लागि निरन्तरको छड्के अनुगमनको पनि आवश्यक हुन्छ। जे बेचे पनि पैसा कमाइन्छ भनेर शुद्ध खान त पाडो भएर जन्मनुपर्छ भन्ने केही दुध व्यवसायीको सस्तो भनाइ अनि राज्यको अनुगमन गर्ने निकायको फितलो उपस्थितिका कारण यहाँ दुध र दुधजन्य पदार्थको नाममा सेता र चिल्ला पदार्थ बेचेर नै आम उपभोक्ताको स्वास्थ्यमा खेलवाड गर्नेहरू पर कारवाही आवश्यक देखिन्छ। त्यसैले त यस खाले व्यवसायमा गुणस्तरहीन दुध र दुधजन्य वस्तुहरूको बिक्री वितरण भइरहेको समाचार आइरहेका बेला
मन्त्री खनालले सोमबार बिहान बालाजु स्थित तीनवटै दुध डेरीको उत्पादन केन्द्रको अनुगमन गरेका हुन्। अनुगमनका क्रममा आधुनिक डेरी प्रोडक्ट र सुलभ डेरीको पाउडरको गोदाम न्यूनतम मापदण्डभित्र पनि नरहेको पाइएपछि सिल पनि गरिएको छ। कुनै मापदण्ड पुरा नगरेको पाइएपछि दुवै डेरीको पाउडर गोदाम सिल गर्नु परेको मन्त्री खनालले बताए। त्यसै गरी डिडिसी दुधको पनि गुणस्तर परीक्षण गर्ने र मापदण्ड पुरा नगरेको पाइए कडा कारवाही गर्ने मन्त्री खनालको योजना छ। मन्त्री खनालले तीनवटै दुधको 30 नमुना परीक्षणका लागि लगिएको र त्यसमा गुणस्तर नभएको पाइए भोलिबाटै आवश्यक कारवाही प्रक्रिया अघि बढाउने चेतावनी पनि दिए। मन्त्रीसँग पुगेका खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागका अधिकारीले तीनवटै दुध डेरीका करिब 30 नमुना परीक्षणका लागि लिएका छन्। सो परीक्षण सोमबार नै हुने र गुणस्तरहीन देखिए मङ्गलबार कारवाही प्रक्रिया अघि बढाउने मन्त्री खनालले स्पष्ट पारे। राज्यले सञ्चालन गरेको यो चाहिँ मलाई लाग्छ अलिक पुरानो मध्ये पर्छ र डेनमार्कको प्रविधिमा यो सुरु भएको पनि धेरै नै वर्ष भएको रहेछ र यो अहिले झन्नै 40 अगाडिको 50 यो सुरु भएको त अझ 50 भन्नुहोस्। 50 अगाडिको प्रविधि र अहिले तुलना गर्दा मलाई लाग्छ यो जति मेन्टेन गरे पनि अब यसका पूर्जाहरू समयमा पाइने आदि इत्यादि त्यति देखिँदैन। त्यस कारण अहिले जेनतेन जसरी चलिरहेको छ यसलाई अलि अब्बल बनाउने कोसिस त गर्नुपर्छ तर धेरै पुरानो छ यो। त्यस कारण यसको बारेमा नि सोच्न चाहिँ पर्छ र हाम्रा संरचनाहरू पनि सबै जीर्ण भइसकेका र अरू बाँकी कुरा यहाँले देखिसक्नुभयो। एउटा मात्रै कुरा के हो भने हाम्रो चाहे डिडिसी होस् चाहे त्यो अरू प्राइभेट कुनै पनि सेक्टर होस् जनताको स्वास्थ्यसँग सम्झौता चाहिँ हुँदैन कसैसँग पनि हुँदैन र यहाँको ल्याबमा उहाँहरूले टेस्ट गरिरहनु भएको छ र सबै कुरा ठिक छ भन्ने रिपोर्ट छ तर हामीले यसलाई पुनः चेक पनि गर्छौँ र त्यो क्वालिटी आएन भने हामीले बिहान आज सबै स्याम्पलहरू कलेक्सन गरिसकेका छौँ। आज झन्नै हामीले 30 स्याम्पल लिइसकेका छौँ बजारबाट। त्यो सबै हाम्रो सेन्ट्रल ल्याबमा चेक हुन्छ त्यसपछि त्यही अनुसार फेरि गरिन्छ र यो पटक पटक अनुमान हुन्छ। जति बेला पनि यो चुस्त दुरुस्त भएन भने कारवाही सुरु हुन्छ। त यहाँ जति पनि दुधको स्याम्पलहरू जति पनि बजारमा यस प्रकारका दुधहरू प्रोडक्सनमा आएका छन् त्यसमध्ये हामीले 30 जति बिहान 4 सङ्कलन भइसकेका छ त्यो सबै ल्याबमा जान्छ आज र आजै रिपोर्ट दिनुहोस् भनेको छु मैले। आजै रिपोर्ट दिनुहोस् र तिनीहरूलाई चाहिँ भोलिबाट एक्सन सुरु हुन्छ। कसैलाई पनि यो जनतासँग अहिले धेरै नै खेलबाड भएको देखिरहेको छु मैले सबै क्षेत्रमा। अब यसलाई सहन गर्न सकिन्छ। मन्त्री खनालले जनताको स्वास्थ्यमाथि खेलवाड गर्ने गरी खाद्य वस्तु उत्पादन गर्नेमाथि खाद्य सम्प्रभुता ऐन अन्तर्गत कडा कारवाही गर्ने पनि चेतावनी दिए। सरकारले जनताको स्वास्थ्यमाथि खेलवाड गर्ने जो कोही पनि कारवाहीको दायरामा ल्याउने उनको भनाइ छ। मन्त्री खनालले डेरीहरूमा प्रयोग गरिएको पाउडर परीक्षण गरेपछि मात्रै गोदाममा लगाएको सिल खोलिने पनि बताएका छन्। कार्यक्रम दैनिकी सरकार। आजका लागि भने कार्यक्रम सरकारका दैनिकी यति नै। भोलि फेरि सरकारका दैनिकी सहित आउने नै छौँ। जनजनको संचार धड्कन अरणीको टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते। प्रधानमन्त्री केपी ओली नेतृत्वको सरकारका दैनिकी। हरेक काम, हरेक अभिव्यक्ति र हरेक प्रतिबद्धता। प्रधानमन्त्री र मन्त्रीहरूका हरेक दिनको निगरानी। प्रधानमन्त्री र मन्त्रीहरूले भनेका र गरेका हरेक काम प्रति हाम्रो नजर। कार्यक्रम दैनिकी सरकारका।